तपाईको चासोको न्यूजबारे विस्तृतमा बुझ्ने समय हो यो। खास न्यूजलाई खास कोणबाट हेर्ने समय हो यो। हरेक दिन यो समयमा हामी साझा र ताजा मुद्दा लिएर तपाईहरुमा आउँछौं। नमस्कार, म एलिशा अरियाल। सुरु गरौँ हेडलाइन्सबाट। आर्थिक सर्वेक्षण 2079-80 सार्वजनिक। नेपालको आर्थिक वृद्धि दर 2.16% सीमित हुने प्रक्षेपण। 44 संस्थान मध्ये 25 वटा मात्रै नाफामा। मन्त्री परिषदको सिफारिसमा रेशमलाल चौधरी लगायत 19 कैदीहरूको सजाय माफी गर्ने राष्ट्रपति कार्यालयको निर्णय। सरकारी निर्णयप्रति एमालेको आपत्ति। कोशी प्रदेशको पुनः नामाकरणको माग गर्दै पहिचानवादीको आन्दोलनले विराटनगर तनावग्रस्त। प्रहरी र प्रदर्शनकारीबीच झडप, दर्जनौं पक्राउ। पुँजीगत खर्चको सिलिङ घटाएर सरकार उल्टो बाटो हिँडेको सांसदको आरोप। 3 तहका सरकारबीच समन्वय गरी योजना ल्याउन विज्ञको सुझाव। र काजाकिस्तानलाई हराउँदै भारतले जित्यो महिला भलिबल च्यालेन्ज कपको उपाधि। साबिक विजेता नेपाल तेस्रो स्थानमा समेत। जेठ 15 गते अर्थात् सोमबार सरकारले आगामी आर्थिक वर्षको बजेट संसदमा पेश गर्दैछ। त्यसको पूर्व सन्ध्यामा आर्थिक सर्वेक्षण 2079-80 मार्फत अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले चालु आर्थिक वर्ष 2079-80 मा नेपालको आर्थिक वृद्धि दर 2.16% सीमित हुने अनुमान गरेका छन्। चालु आर्थिक वर्षका लागि सरकारले 8% को आर्थिक वृद्धि दरको लक्ष्य राखेको थियो। आइतबार प्रतिनिधि सभामा आर्थिक सर्वेक्षण 2079-80 सार्वजनिक गर्दै अर्थमन्त्री प्रकाश शरण महतले विश्व अर्थतन्त्रमा आएको मन्दीको असर, नेपाली अर्थतन्त्रमा परेको प्रभाव तथा थोक तथा खुद्रा व्यापार, निर्माण र उत्पादनमूलक उद्योगको उत्पादन लगायत समग्र आर्थिक क्रियाकलापमा सङ्कुचनका कारण चालु आर्थिक वर्ष 2079-80 मा नेपालको आर्थिक वृद्धि दर 2.16% मा सीमित हुने अनुमान रहेको बताए। वस्तु आयातमा भएको सङ्कुचन तथा मागमा आएको कमीले स्रोत व्यवस्थापनमा समेत दबाव सृजना भएको उनको भनाइ छ। पेट्रोलियम पदार्थको मूल्यमा भएको वृद्धिले समग्र मूल्यमा दबाव परेको भन्दै यस्तो अवस्था क्रमशः कम हुँदै गएको समेत उनको दाबी छ। गत आर्थिक वर्षमा बाह्य क्षेत्रमा देखिएको दबाव व्यवस्थापनको लागि अवलम्बन गरेका आयात नियमन र नियन्त्रण नीतिको पुनरावलोकन र रेमिट्यान्समा भएको सुधारको फलस्वरूप बाह्य क्षेत्र सन्तुलनमा सुधार भएको अर्थमन्त्रीको प्रतिवेदनमा उल्लेख छ। मुलुकको सदानान्तर स्थिति बचतमा रहेको भन्दै विदेशी मुद्रा सञ्चिति 9.4 महिनाको वस्तु तथा सेवाको आयात धान्न प्राप्त रहेको दावी अर्थमन्त्रीले गरेका छन्। गत आर्थिक वर्षमा बाह्य क्षेत्रमा देखिएको दबाव व्यवस्थापनको लागि अवलम्बन गरेको आयात नियमन र नियन्त्रण नीतिको पुनरावलोकन र विप्रेषण आप्रहामा भएको उल्लेख्य वृद्धिको फलस्वरूप बाह्य क्षेत्र सन्तुलनमा सुधार भएको छ। सदान्तर स्थिति बचतमा रहेको छ। विदेशी मुद्रा सञ्चिति 9.4 महिनाको वस्तु तथा सेवाको आयात धान्न पर्याप्त रहेको छ। अर्थमन्त्री महतले सार्वजनिक संस्थामा सरकारको शेयर तथा ऋण लगानी 2079 असारसम्म 6 खर्ब 18 अर्ब पुगेको बताए। सार्वजनिक संस्थामा व्यवस्थापन कमी कमजोरीको कारण समग्र वित्तीय स्थिति सन्तोषजनक हुन नसकेको उनले स्वीकार गरेका छन्। नेपाल सरकारको लगानी मार्फत सञ्चालनमा रहेका 44 सार्वजनिक संस्था मध्ये 25 वटा मात्रै नाफामा सञ्चालित रहेको र आर्थिक वर्ष 2078-79 मा सार्वजनिक संस्थानबाट नेपाल सरकारले 6 अर्ब 16 करोड बराबरको लाभांश अर्थात् लगानीको 1% लाभांश प्राप्त भएको बताए। नेपाल सरकारको लगानीमा रहेका 44 सार्वजनिक संस्थानहरूमध्ये 25 नाफामा सञ्चालित छन्। सार्वजनिक संस्थानमा नेपाल सरकारको शेयर तथा ऋण लगानी 2079 असारसम्म रु 6 खर्ब 18 अर्ब पुगेको छ। आर्थिक वर्ष 78-79 मा सार्वजनिक संस्थानबाट नेपाल सरकारले रु 6 अर्ब 16 करोड बराबरको लाभांश अर्थात् लगानीको 1% लाभांश प्राप्त गरेको छ। अर्थमन्त्री महतले पछाडि परेका क्षेत्र समूह वर्गलाई लक्षित गरेर सरकारको आगामी आर्थिक वर्षको बजेट आउने जिकिर समेत गरे। बजेट जतिसुकै राम्रा भए पनि कार्यान्वयनमा नगए त्यसको कुनै अर्थ नहुने भएकाले सरकारले बजेट कार्यान्वयनको पक्षमा जोड दिने उनको भनाइ छ।
राष्ट्रपति रामचन्द्र पौडेलले जन्मकैदको सजाय काटिरहेका रेशम चौधरीको कैद सजाय माफी दिएका छन्। मन्त्री परिषदको सिफारिसमा रेशम चौधरी सहित 19 जना कैद सजाय माफी भएको राष्ट्रपति कार्यालयले जनाएको छ। मन्त्री परिषदको आइतबार बिहान बसेको बैठकले रेशमको कैद माफीका लागि सिफारिस गर्ने निर्णय गरेको थियो। गणतन्त्र दिवसको अवसर पारेर 7 जना ज्येष्ठ नागरिक सहित 482 जनाको बाँकी कैद सजाय माफी भएको छ। संविधानको धारा 276 र फौजदारी कसुर सजाय निर्धारण तथा कार्यान्वयन ऐनको दफा 37 तथा ज्येष्ठ नागरिक ऐनको दफा 12 बमोजिम उनीहरूको बाँकी कैद सजाय माफी भएको हो। दफा 37 मा 50% कैद भुक्तान गरेका र चालचलनमा सुधार आएका कैदीको सजाय माफी दिन सक्ने व्यवस्था छ। रेशम चौधरी 2072 साल भदौमा कैलालीको टिकापुरमा थारूहट आन्दोलनका क्रममा 7 जना सुरक्षाकर्मी र 1 नाबालक सहित 8 जनाको मृत्यु भएको घटनामा जिल्ला अदालत, उच्च अदालत र सर्वोच्च अदालतबाट दोषी ठहर भएका थिए। उनलाई तिनै तहको अदालतले जन्मकैदको सजाय हुने फैसला सुनाएको थियो। सरकारले रेशमलाल चौधरी लगायत कैदीहरूलाई गणतन्त्र दिवसका अवसरमा सजाय माफीका लागि राष्ट्रपति समक्ष सिफारिस गर्ने निर्णय गरेको छ। आइतबार बिहान प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा बसेको मन्त्री परिषदको बैठकले सो निर्णय गरेको हो। मन्त्री परिषदले 50% सजाय कटाई माफी मिनाहाको निवेदन दिएका रेशमलाल चौधरी लगायत कैदीहरूलाई गणतन्त्र दिवसका अवसरमा सजाय माफी मिनाहाका लागि राष्ट्रपति समक्ष सिफारिस गर्ने निर्णय गरेको सरकारकी प्रवक्ता एवं सञ्चार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले बताइन्। कारागारमा हुनुहुन्छ र अस्ति भर्खर उच्च अदालतको निर्णयलाई सर्वोच्च अदालतले जुन सदर गरेको अवस्था हो, उहाँको निवेदनका आधारमा र राष्ट्रपति कार्यालयले सोधिएका केही विषयहरूलाई पनि सम्बोधन गरेर राष्ट्रपति कार्यालयमा उहाँको यो माफी मिनाहा गर्ने भन्ने विषयमा सिफारिस गर्ने भन्ने आजको क्याबिनेट बैठकको निर्णय छ। यस्तै बैठकले राष्ट्रिय योजना आयोगको सदस्यमा महिलातर्फ लमजुङ निवासी अनिता ढुङ्गानालाई नियुक्त गर्ने, क्यानाडामा 2080 भदौ 5 देखि 9 गतेसम्म आयोजना हुने विश्व वातावरण सुविधाको 7औं सभा तथा सम्बन्धित बैठकहरूमा अर्थमन्त्री डाक्टर प्रकाशरण महतको नेतृत्वमा प्रतिनिधि मण्डल सहभागी हुन स्वीकृति प्रदान गर्ने, सिन्धुलीमाडी, भूमेस्तान, चकमके, उदयपुर, कटारी सडक खण्डको स्तर उन्नतिका लागि राष्ट्रिय वन क्षेत्रको प्रयोग गर्न स्वीकृति दिने निर्णय गरेको छ। त्यस्तै बैठकले मध्य तामोर जलविद्युत आयोजनाको प्रसारण लाइनको निर्माणका लागि लमजुङ जिल्लाको राष्ट्रिय वन क्षेत्र प्रयोग गर्न र सो जग्गामा रहेका रुखहरू हटाउन स्वीकृति दिने निर्णय गरेको छ। प्रमुख प्रतिपक्ष दल नेकपा एमालेका सचेतक महेश बर्तौलाले जन्मकैदको सजाय भुक्तान गरिरहेका पूर्व सांसद रेशम चौधरीलाई आम माफी दिने सरकारको निर्णय स्वीकार नहुने बताएका छन्। आइतबार संघीय संसद भवन परिसरमा सञ्चारकर्मीहरूले राखेको जिज्ञासाको जवाफ दिने क्रममा सचेतक बर्तौलाले पीडितलाई थप पीडित बनाउने गरी सरकारले कानुनी राज्यको खिल्ली उडाउँदै चौधरीलाई आम माफी दिने निर्णय लिएको जिकिर गरे। सर्वोच्च अदालत, उच्च अदालत र जिल्ला अदालतले जन्मकैदको सजाय दिएको चौधरीलाई सत्ता टिकाउनका लागि सरकारले सो काम गर्न लागेको भन्दै उनले आक्रोश व्यक्त गरे। सचेतक बर्तौलाले राजनीतिक दाउ पेचको आधारमा गरिएको सरकारको सो निर्णय उपयुक्त नभएको उल्लेख गर्दै त्यसमा ख्याल गरेर अघि बढ्न राष्ट्रपति रामचन्द्र पौडेललाई पनि आग्रह गरे। यसले कस्तो नजिर बस्न सक्छ, त्यसकारण यो विषयमा गम्भीरताका साथ सरकारले ख्याल पुर्याउनुपर्छ। सम्माननीय राष्ट्रपतिज्यूले यो विषयमा ख्यालपूर्वक अगाडि बढ्नुपर्छ। हाम्रो यो आग्रह रहन्छ। सर्वोच्चको पूर्णपाठ आइपुगेको अवस्था छैन भनेपछि यति हतार गर्नुपर्ने यो कारण के पर्यो? सरकारलाई के आइलाग्यो यदि हतार गर्नुपर्ने? त्यस कारण यो विषयमा ख्यालपूर्वक, ध्यानपूर्वक भोलि गलत नजिरहरू नबसुन्। सचेतक बर्तौलाले हिंसात्मक घटनालाई राजनीतिक बनाएर गलत नजिर बसाउने काम नगर्न पनि सरकारलाई सचेत गराए।
संघीय संसदले संघीय संसदको संयुक्त बैठक र संयुक्त समिति कार्य सञ्चालन नियमावली पारित गरेको छ। आइतबार बसेको संयुक्त बैठकले उक्त नियमावली बहुमतले पारित गरेको हो। यसअघि 2075 सालमा बनेको संयुक्त समिति कार्य सञ्चालन नियमावलीमा संसदीय सुनवाई समितिले सुनवाईका लागि पत्र प्राप्त भएको 45 दिनभित्र संसदीय सुनवाई गरिसक्नुपर्ने बाध्यता थियो। बैठकमा बोल्दै राष्ट्रिय सभा सदस्य खिमलाल देवकोटाले संघीय संसदको संयुक्त बैठक र संयुक्त समिति कार्य सञ्चालन नियमावली 2080 को मस्यौदा प्रतिवेदन स्वतन्त्र र साना राजनीतिक दलहरूलाई निषेध गर्ने किसिमको ल्याएको बताए। यो नियमावलीमा स्वतन्त्र र साना राजनीतिक दलहरूलाई निषेध गर्ने किसिमले त आएको छ नै, राष्ट्रिय सभालाई पनि नजरअन्दाज गरिएको छ। संयुक्त बैठकमा बोल्दै प्रतिनिधि सभा सदस्य अमरेश कुमार सिंहले कर्मकाण्डी राजनीतिबाट जनतालाई अशिक्षित र बेरोजगारी बनाउने काम भइरहेको दावी गरे। उनले संसदले विचारको दमन गर्न कर्मकाण्डी तरिकाले राजनीति अगाडि बढ्न सक्छ, नेपाली जनतालाई अशिक्षित बनाएर बेरोजगारी बनाएर गरिबीमा धकेलेर देश चलाउँछु र हामी ठुला ठालो कहाउँछु र भिआइपी कल्चरमा रमाउँछु, यो सोच त्याग दिए हुन्छ। किन जनता सचेत भइसकेको छ। आज यदि यही संसदमा राष्ट्रिय स्वतन्त्र पार्टी नभएको भए, राप्रपा नभएको भए यो संसदको गरिमा पनि कायम गर्न धौधौ हुन्थ्यो, किनकि संसदमा बोल्ने मान्छे हुँदैन, किन दलहरू चुप बोल्नु हुँदैन। बैठकमा बोल्दै राष्ट्रिय सभा सदस्य जितेन्द्र नारायण देवले संसदीय सुनवाई समितिमा 12 र 3 को अनुपात गणितीय र राजनीतिक रूपमा पनि राम्रो नभएको बताए। संघीय संसदको संयुक्त बैठकमा प्रतिनिधि सभा सभामुख देवराज घिमिरेले संघीय संसदको संयुक्त बैठक र संयुक्त समिति कार्य सञ्चालन नियमावली 2080 को मस्यौदा प्रतिवेदन नियम 2 देखि 43 सम्म र सम्बन्धित अनुसूची संयुक्त सदनको संयुक्त बैठक र संयुक्त समिति कार्य सञ्चालन नियमावली 2080 को अङ्ग बनेको घोषणा गरे। नेकपा एमालेका सांसद रघुजी पन्तले नागरिकता विधेयक प्रमाणीकरण गर्न राष्ट्रपतिलाई सिफारिस गरिएको भन्ने प्रधानमन्त्री पुष्पकमल दाहालको अभिव्यक्तिप्रति आपत्ति जनाएका छन्। राष्ट्रपति कार्यालयमा थन्किएको सो विधेयक राष्ट्रपतिलाई प्रमाणीकरणका लागि सिफारिस गरिएको भन्ने प्रधानमन्त्री दाहालको अभिव्यक्ति संविधान, कानून र लोकतन्त्रको पनि भावना विपरीत रहेकाले त्यसप्रति आफूहरूको आपत्ति रहेको पन्तको भनाइ छ। आइतबार संघीय संसद भवन परिसरमा सञ्चारकर्मीहरूले राखेको जिज्ञासाको जवाफ दिने क्रममा सांसद पन्तले सो विधेयक तत्काल संसदमा ल्याएर पारित गराउनुपर्ने उल्लेख गर्दै त्यसका लागि आफ्नो पार्टी तयार रहेको समेत बताए। कुनै पनि कुरालाई छिटो गर्ने नाममा चाहिँ असंवैधानिक काम गर्नु हुँदैन। जसरी हामीले चाहिँ मन्त्री परिषदबाट निर्णय गरेर पुनः राष्ट्रपतिका पठाएका छौँ भनेर प्रधानमन्त्रीले त्यो विधेयकको बारेमा भन्नुभयो, त्यो अत्यन्त आपत्तिजनक छ। त्यो अत्यन्त आपत्तिजनक छ र त्यो संविधानको बर्खिलाफ पनि छ, लोकतन्त्रको विरुद्धमा पनि छ। त्यसैले हाम्रो भनाइ के हो भन्दाखेरि म विशिष्ट रूपमा जोड दिएर भन्न चाहन्छु, उक्त विधेयकलाई हामी छिटोभन्दा छिटो पारित गर्न तयार छौँ। छिटोभन्दा छिटो होइन, दिनरात बैठक बसेर पनि त्यो नागरिकता नपाएकाहरूले छिटो पाउन् भन्ने एउटा उनीहरूको दुःख कष्टलाई ध्यान दिएर हामी त्यो विधेयक पारित गर्न तयार छौँ। तर विधेयक चाहिँ संसदमा आउनु पर्यो। यसरी ढुलो लागेको विधेयक टकटकाएर मन्त्री परिषदले राष्ट्रपतिमा पठाएर राष्ट्रपतिलाई अप्रत्यक्ष रूपले दबाब दिन मिल्दैन। प्रधानमन्त्री दाहालले शनिबार सरकारको नीति तथा कार्यक्रमबारे सांसदहरूले राखेका जिज्ञासाको जवाफ दिने क्रममा राष्ट्रपति कार्यालयमा थन्किएर बसेको विधेयक प्रमाणीकरण गर्न राष्ट्रपतिलाई सिफारिस गरिएको बताएका थिए। प्रधानमन्त्रीको सो अभिव्यक्तिप्रति सांसद पन्तले आपत्ति जनाएका हुन्। पहिलो बैठक आजबाट सुरु भएको छ। प्रदेशको नामाकरणपछि असन्तुष्ट समूहसँग तत्काल वार्ता गरी समस्या समाधान गर्न बैठकको शून्य समयमा बोल्ने सांसदहरूले सरकारलाई आग्रह गरेका छन्। बैठक अघि कोशी प्रदेश नामाकरणको विरोधमा प्रदेश 1 पुनः नामाकरण संयुक्त सङ्घर्ष समितिले प्रदर्शन गरेको छ। प्रदर्शनलाई ख्याल गर्दै जिल्ला प्रशासन कार्यालय मोरङले शनिबार बिहान 6 बजेदेखि कोशी प्रदेशको राजधानी विराटनगरमा अनिश्चितकालका लागि निषेधाज्ञा लागू गरेको छ। प्रदेशसभा पूर्वमा देवकोट चोकबाट पश्चिम कोशी अस्पतालसम्म, मुख्यमन्त्री तथा मन्त्री परिषद कार्यालय रोड शेष चोकबाट दक्षिण
जतुवा चोकसम्म, मुख्यमन्त्री निवास वरपरको 300 मिटरसम्म र जिल्ला प्रशासन कार्यालय मोरङको डाँफे चोकबाट पूर्वको क्षेत्रलाई निषेधित क्षेत्र घोषणा गरिएको छ। गएको फागुन 17 गते प्रदेश सभाको बैठकले कोशी नामाकरण गरेपछि प्रदेश राजधानी विराटनगरमा प्रदर्शन भइरहेको छ। प्रदेश सभा भवन बाहिर भने प्रहरी र पहिचान पक्षधरका कार्यकर्ता बीच झडप भएको थियो। प्रदेश नामाकरणको प्रदर्शनकारीले प्रहरीमाथि ढुङ्गा मुढा प्रहार गरेका छन् भने प्रदर्शनलाई नियन्त्रण गर्न प्रहरीले पानीको फर्रा प्रयोग गरेको थियो। आन्दोलनले उग्र रूप लिन थालेपछि प्रहरीले सुरक्षा व्यवस्थालाई कडाई गरेको छ। सो क्रममा हालसम्म 37 जनालाई प्रहरीले पक्राउ गरिसकेको छ। राष्ट्रिय गौरवको आयोजनाका रूपमा रहेको काली गण्डकी करिडोर आर्थिक वर्ष 2083-84 सम्म सम्पन्न हुने भएको छ। गौडाकोट रामदीसम्म यस आर्थिक वर्षमा 75 किलोमिटर कालोपत्री गर्ने लक्ष्य राखे पनि अहिलेसम्म भौगोलिक समस्याका कारण 50% मात्रै काम सम्पन्न भएको र बाँकी समयमा यस आर्थिक वर्षमा 70% सम्म सडक कालोपत्री गर्ने तयारी भइरहेको आयोजनाले जनाएको छ। सरकारले 2081 सम्मको लक्ष्य राखे पनि भौगोलिक कठिनाइका कारण बढी समय लाग्ने बताइएको हो। कालीगण्डकी करिडोर अन्तर्गत गैंडाकोट रामदीसम्मको सडक खण्ड भने हालसम्म 60% मात्र प्रगति भएको छ। आयोजनाको अवलोकन एवं निरीक्षण गर्दै राष्ट्रिय सभा अध्यक्ष गणेश प्रसाद तिमल सिन्हाले देशभरका निर्माणका काममा ढिलासुस्ती भए पनि कालीगण्डकी करिडोरको काम तीव्र गतिमा भइरहेको बताए। उनले कालीगण्डकी करिडोर धार्मिक मात्र नभई त्रिदेशीय व्यापार मार्गका रूपमा महत्त्वपूर्ण हुने विश्वास व्यक्त गरे। धार्मिक पर्यटकीय मात्रै नभएर त्रिदेशीय व्यापारिक मार्ग पनि हुने भयो, किनकि कोरलामा नाका हामी खोल्दाखेरि र अनि यतातिर सुस्तामा चाहिँ नाका खोलेर हामी भारतसँग भयो भने उत्तरमा चीनसँग हुँदाखेरि यो त्रिदेशीय मार्गको हिसाबले, धार्मिक हिसाबले, पर्यटकीय हिसाबले, व्यापारिक हिसाबले यो अत्यन्तै महत्त्वपूर्ण मार्ग छ र यसलाई त्यो लाभ अब देशले लिन सक्नुपर्छ। अब यसैलाई हामी अलिकति गति दिनलाई कहीँ केही समस्याहरू छ कि कसरी समाधान गर्ने एकचोटि हेरौँ, निरीक्षण गरौँ भनेर आएको र यो हेरिरहँदाखेरि अब केही पाटोहरूका कामहरूलाई गति दिँदाखेरि यो राम्रो आयोजना छ र मलाई लाग्छ अब यही हिसाबले काम हुँदै जाँदाखेरि पनि अब केही समस्याग्रस्त जुन टेन्डर भएर काम नभएका पुलको या कुनै साइडहरू छ त्यसलाई समाधान गर्दै जाँदा अबको 2 वर्षदेखि ढिलोमा 3 वर्षमा यो कम्प्लिट हुने देखिएको छ। त्यस्तै लुम्बिनी प्रदेश सभा सदस्य राजु प्रसाद श्रेष्ठले कालीगण्डकी करिडोरको स्तरोन्नतिका लागि धेरै काम गर्न आवश्यक रहेको र विकाससँगै करिडोर जोडिएका क्षेत्रहरूमा रोजगारी र उत्पादन क्षेत्रमा जोड दिनुपर्ने बताए। कालीगण्डकी करिडोर हाम्रो लागि ज्यादै महत्त्वपूर्ण गौरवको योजना हो। यसले हामीलाई रामपुरलाई त धेरै सौभाग्य बनाएको छ। यसले धेरै हाम्रो स्तरोन्नतिले धेरै काम गर्छ जस्तो हामीलाई लाग्छ र अब यो कालीगण्डकी कोरिडोरलाई प्रयोग गर्दै गर्दा अब हामीले यसको विकास सँगसँगै यहाँ अब उत्पादन क्षेत्रमा अथवा यहाँको रोजगारी क्षेत्रमा गर्न पर्ने कामहरूको विषयमा यो हाम्रो भूगोलले रामपुर उपत्यका कृषिलाई पनि उपयुक्त। त्यस्तै गैंडाकोट रामदी सडक खण्डसम्मका आयोजना प्रमुख शङ्कर पौडेलले अहिले काम भइरहेको केही ठाउँमा काम ढिला सुस्ती भइरहेकाले नयाँ ठेक्का दिनुपर्ने आवश्यकता देखिएको बताए। गैंडाकोट रामदीसम्म यस आर्थिक वर्षमा 75 किलोमिटर कालोपत्री गर्ने लक्ष्य राखे पनि अहिलेसम्म भौगोलिक समस्याका कारण 50% मात्रै काम सम्पन्न भएको र बाँकी समयमा यस आर्थिक वर्षमा 70% सम्म सडक कालोपत्री गर्ने तयारी भइरहेको जानकारी दिए। यस आर्थिक वर्षमा हामीले टोटल 75 किलोमिटर गैंडाकोटबाट मारलुङ्गासम्म र पर्वत खण्ड पनि जोडेर 75 किलोमिटर कालोपत्री गर्ने लक्ष्य राखेकोमा हालसम्म हामीले 50 किलोमिटर लक्ष्य आम प्रगति भइसकेको अवस्था हो र हामी अझै पनि कार्य गर्दैछौँ र मौसमले हामीलाई खासै साथ दिइरहेको अवस्था छैन। त्यो भयो भने हामी 70 किलोमिटर जति यसपालि कालोपत्री सक्छौँ होला र समग्र यो कालीगण्डकी कोरिडोरको प्रगतिको कुरा गर्दा अहिलेसम्म हामीले करिब 12 अर्ब बराबरको चाहिँ ठेक्कापट्टा व्यवस्थापन गरिसकेका छौँ। 440 किलोमिटर लामो यस सडक निर्माणका लागि 2वटा कार्यालयबाट काम भइरहेको छ।
गैडाकोट रामदी मालढुङ्गा दक्षिण खण्डको 240 किलोमिटरका लागि पाल्पा कार्ले तथा मालढुङ्गा कोर्ला उत्तर खण्डको 200 किलोमिटर खण्डका लागि जोमसुम कार्लेबाट काम भइरहेको छ। गैडाकोट रामदी मालढुङ्गा खण्डमा 57 वटा पुल निर्माण गर्नुपर्नेमा हालसम्म 27 वटा पुल निर्माण भइसकेका छन्। गैडाकोट रामदी मालढुङ्गा खण्डको कुल 25 अर्ब लागत रकम रहेकोमा हालसम्म कुल 12 अर्ब रकमको ठेकापट्टा व्यवस्थापन भइसकेको छ। प्राचीन मूर्तिहरू सजावटका वस्तु र आस्थाको प्रतीक मात्र होइनन्, नेपाली इतिहास, सभ्यता, धर्म र संस्कारको पहिचान पनि हुन्। इतिहास बोकेका प्राचीन मूर्ति चोरी पैराठी भएर विश्व बजारमा पुग्ने क्रम अझै पनि जारी छ। ऐतिहासिक महत्त्व बोकेका मूर्ति सजिलै समुद्र पारीको देशमा पुग्नु भनेको हाम्रो सुरक्षा संयन्त्रमाथि नै प्रश्न उठ्नु हो। नेपालका प्राचीन सम्पदाको रूपमा रहेका असंख्य देवी देवताका मूर्तिहरू चोरी तस्करी भएका छन्। पुरातात्विक विभाग र नेपाल प्रहरीको अभिलेखलाई मात्रै आधार मानेर चोरी भएका मूर्तिका कुल संख्या यकिन गर्न सकिने अवस्था छैन। पुरातात्विक महत्त्व बोकेका मूर्ति कति छन् भनेर कुनै यकिन अभिलेख नै छैन। विभागमा जे जति उजुरी परेका छन् त्यसैलाई आधार मानेर हेर्ने हो भने करिब 239 स्थान देवी देवताका मूर्ति नेपालबाट चोरी भइसकेका छन्। हराएका यी मूर्ति फिर्ता हुने क्रम जारी छ। यसरी हाम्रा मठ मन्दिरमा पाइने प्राचीन मूर्ति किन हराउँछन्? सुरक्षा संयन्त्र चुस्त हुन नसकेर हो वा लापरवाहीले? सरस्वतीका, देवीका, बुद्धका एन्टिक मूर्तिहरू, उमा महेश्वर लगायतका जुन अलिकति बाहिरलाई पनि नयाँ प्रकारको भनौँ न, हाम्रो चाहिँ जुन पहिलाका मूर्तिहरूको चाहिँ विभिन्न रूपहरू, देवीका चाहिँ थुप्रै रूपका चाहिँ विशेष गरी देवीका मूर्तिहरू चाहिँ बाहिरका आएको चाहिँ अवस्था चाहिँ हो। पुराना एन्टिक मूर्तिहरूलाई चाहिँ चोर्ने र त्यसलाई थलबाट अथवा एयरलाइन्सबाट विदेशमा चाहिँ लिने बिचमा चाहिँ अहिले चाहिँ यो चाहिँ एकदम न्यून छ। पहिला चाहिँ त्यो किसिमको बढी देखिन्थ्यो र विदेशमा बढी। खासै यो चाहिँ प्रलोभन भनेको चाहिँ पैसाकै प्रलोभन हो र यसमा नेपालका मात्रै होइन विदेशीसँग योसँग रिलेटेड विदेशी गिरोहको पनि पहिलाको चाहिँ सञ्जालमा चाहिँ संलग्नता देखिन्छ। नेपालको कला र संस्कृति विश्व मानचित्रमा अतुलनीय छ। लिच्छवी, मल्लकालीन, शाहवंशीय र राणाकालीन समयमा कुदिएका प्राचीन मूर्तिहरू सयौं वर्ष पुराना मात्रै होइनन्, यिनका कला पनि त्यत्तिकै नै अद्भुत छन्। यही अद्भुत कला र इतिहास बोकेकै कारण यी मूर्तिको मूल्य विश्व बजारमा उच्च छ। हिमाली मठ मन्दिरमा संरक्षण गर्न नसकिएका यस्ता मूर्ति विश्व बजारका विभिन्न संग्रहालयमा भेटिनुले हाम्रो कला संस्कृति कति जोखिममा छन् भन्ने प्रश्न हुन्छ। धातु, ढुङ्गा र काष्ठकलाका हाम्रा प्राचीन मूर्तिहरूमा मूर्तिकारहरूको विशिष्ट कला झल्किने गर्छ। त्यसैले पनि यस्ता मूर्तिहरू चोरी हुने गरेको अधिवक्ता राजु शाक्यको राय छ। नेपालका मूर्तिहरू चाहिँ कस्तो हुन्छन् भन्दाखेरि यो प्राचीन जुन मूर्तिहरू हाम्रो निर्माण गर्ने शैली जुन छ नि, त्यो शैली भनेको चाहिँ एकदमै यहाँका हाम्रा मूर्तिकारहरू विशेष त धातु होइन ढुङ्गा र काष्ठकलाका जुन मूर्तिहरू छन् ती मूर्तिहरूमा जुन कलाकारले आफूले चाहिँ कुद्ने जुन एउटा हाम्रो इग्नोग्राफीदेखि लिएर होइन त्यो मूर्तिको हाउभाउ उसको अनुहारको त्यो एकदमै विशिष्ट हिसाबमा हुने गर्छ, जुन चाहिँ विश्वको अरू मूर्तिकारहरूले त्यो अवस्थासम्म चाहिँ बनाएका छैनन्। विश्वलाई नै आकर्षित गर्ने खालका मूर्तिहरू छन्। ती मूर्ति हराउनुको मेन कारण चाहिँ के छ भन्दाखेरि त्यस्तो ऐतिहासिक मूर्ति भइसकेपछि चाहिँ त्यसको विश्व बजारमा त्यसलाई चाहिँ बिक्री वितरण गरियो भने त्यसको चाहिँ एकदमै मूल्य आउने, पैसा आउने होइन एउटा जसले गर्दाखेरि धन आर्जन गर्ने एउटा भयो। चोरी भएका अधिकांश मूर्तिहरू भने बिक्रीकै लागि चोरी भएको विभिन्न निकायले निकालेका प्रतिवेदन र तथ्याङ्कले देखाउँछ। नेपालबाट देवी, बुद्ध र उमा महेश्वरका एन्टिक मूर्तिहरू सबैभन्दा धेरै हराएको तथ्याङ्क छ। चोरी गर्ने गिरोहले भने पैसा कमाउनकै लागि चोरी गरे तापनि विश्व बजारमा भने ऐतिहासिक महत्त्वका कारण संग्रहालय तथा शौखिन व्यक्तिहरूले आफ्नो घरमा संकलन गर्ने गरेको पाइएको छ। संग्रहालयमा पुगेका मूर्ति फिर्ता ल्याउन सहज भए तापनि व्यक्तिको घरमा पुगेका एन्टिक मूर्तिहरू भने फिर्ता ल्याउन सहज नभएको प्रहरी विभागका प्रवक्ता कुबेर कडायतको भनाइ छ। कतिपय देशमा त्यहाँको सङ्ग्रहालयमा राखेको हुन्छ, गभर्मेन्ट एजेन्सीले भेट्टाएर राखेको हुन्छ, त्यो अलिकति सहज हुँदो रहेछ। व्यक्तिगत इनिसिएसनमा व्यक्तिगतले चाहिँ विदेशमा कतिपय ठाउँमा व्यक्तिले आफ्नै सङ्ग्रहालय जस्तो राख्ने, आफ्नै हाउसमा राख्ने हुन्छ, त्यो चाहिँ अलिकति गाह्रो प्रोसेस छ। हामीले सबै फोटोहरूदेखि लिएर यहाँ यो मन्दिर कुन मन्दिरको चोरी भएको सबै चिज डिटेल पठाएपछि त्यहाँको चाहिँ अथोरिटीले चाहिँ त्यसलाई फेरि चेक जाँच गर्छ। सबै उनीहरूको रेकर्ड हुन्छ, घरको सबै रेकर्ड राखेपछि उसलाई फेरि राख्ने। कतिपय ठाउँमा त्यो सम्बन्धित सरकारले किनेको व्यक्तिलाई चाहिँ अलिकति पैसा दिनुपर्ने, राहत दिनुपर्ने परिस्थिति पनि पहिला चाहिँ भएको थियो भन्ने कुरो बुझिएको छ।
छ। त्यसैले त्यति सहज चाहिँ हामीले सोचे सहज चाहिँ छैन, तर प्रोसेसली जाँदा कतिपय चाहिँ आउन चाहिँ आइरहेको अवस्था चाहिँ हो। पुरातात्विक महत्व बोकेका मूर्तिहरू विश्व बजारमा लिलामी हुनुले हाम्रो सुरक्षा निकाय फितलो हुनु र राज्यले ती सम्पदा फिर्ता ल्याउन प्रभावकारी भूमिका खेल्न नसकेको प्रष्ट संकेत गर्छ। सम्पन्न र विकसित मानिएका देशका नागरिकका हरेक अभिलेख सरकारसँग हुन्छ, तर हाम्रो कला र संस्कृति झल्कने अमूल्य मानिएका सम्पदा चोरी निकासी भएर विश्व बजारमा लिलामी हुँदा समेत थाहा नपाउने सुरक्षा संयन्त्रलाई के उपनाम दिने? मठ मन्दिरको देश भनेर परिचित छ नेपाल, तर तिनै मन्दिरमा भएका प्राचीन मूर्तिहरू भने सुरक्षित छैनन्। सुरक्षाका लागि सबै क्षेत्रमा प्रहरीको पहुँच नपुग्न सक्छ। देश संघीय संरचनामा गएपछि भने स्थानीय, प्रदेश र केन्द्र सरकारले त्यस्ता सम्पदाहरूको संरक्षणमा विशेष पहल गर्न आवश्यक छ। वर्षायाम बढेसँगै कीटजन्य तथा पानीजन्य रोगको महामारी फैलिने गर्दछ। विगतका वर्षमा यस मौसममा हैजा, झाडापखला, औलो, डेङ्गु, जन्डिस लगायतका रोगको महामारी लाग्ने गरेको थियो। समयमा नै यस्ता रोगको निरोधका लागि पहल नहुँदा प्रकोप बढ्ने भएकाले समयमा यसको रोकथामको प्रयास सुरु गर्नुपर्ने विज्ञको सुझाव छ। वर्षायामको सुरुवातसँगै काठमाडौँ उपत्यका लगायत नेपालका अधिकांश जिल्लाहरूमा डेंगूको प्रकोप देखिन थाल्छ। यस्तै फोहोर पानीको कारण हैजा, झाडापखलाले महामारीको रूप लिने गर्दछ। वर्षा सुरु भएसँगै पानी पर्ने र घर वरपर पानी जमेर बस्ने हुँदा त्यस्तो समयमा लामखुट्टेको वृद्धि र विकास धेरै हुने गर्दछ, जसले गर्दा वर्षायाममा डेंगू संक्रमण उच्च रूपमा बढ्न सक्ने र नागरिकलाई यसको संक्रमण बढ्ने चिकित्सकहरूको भनाइ छ। पानी जति बेला रहन्छ, पानी जम्ने ठाउँहरू रहन्छ, उसले आफ्नो सन्तान उत्पादन गर्न सक्ने ठाउँ रहन्छ, त्यस्तो बेलामा चाहिँ त्यो लामखुट्टेको वृद्धि र विकास बढी हुन्छ र संक्रमित व्यक्तिलाई टोक्यो भने अरू व्यक्तिलाई टोक्दाखेरि चाहिँ संक्रमणको दर चाहिँ बढ्छ भन्ने हो। अहिले गर्मी सुरुवात हुँदैछ, तर पनि बीचबीचमा पानी पनि परिरहेको छ। त्यसले गर्दाखेरि पहिले रहेका अन्डाहरू, लामखुट्टेका अन्डाहरूमा पानी पाउने बित्तिकै फेरि जीवित भएर सक्रिय रहने र लामखुट्टेको संख्या बढ्ने, त्यसले गर्दाखेरि डेङ्गुका बिरामीहरू बढ्ने क्रम चाहिँ जारी रहन सक्छ। वर्षायाममा हुने हैजा, डेंगू जस्ता नकारात्मक किसिमका संक्रमण हुँदा मानिसहरूमा धेरै ज्वरो आउने, टाउको दुख्ने, आँखाको बाहिरी भाग अत्याधिक मात्रामा दुख्ने, शरीर दुख्ने, पखाला लाग्ने जस्ता गम्भीर प्रकृतिका लक्षणहरू देखा पर्ने गरेको छ। यस्ता किसिमका संक्रमणहरूबाट बस्नको लागि दैनिक रूपमा सुत्ने बेलामा सधैँ झुलको प्रयोग गर्ने, घर नजिक पानी जम्मा हुन नदिने लगायतका सावधानीहरूमा ध्यान दिनुपर्ने विशेषज्ञहरूको जोड छ। यो लामखुट्टे चाहिँ खास गरी सफा पानीमा बस्ने हुनाले त्यस्तो पानीहरू घरमा हामी सञ्चय गरेर राख्ने पनि गरेका हुन्छौँ। हाम्रो घरको माथि ट्याङ्कीहरू जहाँ चाहिँ हामी त्यसलाई कभर लगाएनौँ, बिर्को नलगाएर राख्यौँ भने, अथवा हाम्रो समुदाय वरिपरि भएका वर्कसपहरू जहाँ चाहिँ फालेका टायरहरूमा जमेको पानीहरू अथवा बोतलहरूमा जमेको पानीहरू लगायत यस्ता ठाउँहरूमा चाहिँ पानी जम्यो भने त्यहाँ चाहिँ यो लामखुट्टे हुर्कन सक्छ। त्यसका निम्ति पनि हामीले त्यस्तो ठाउँहरूमा पनि हामी निगरानी गर्नुपर्छ र यसलाई नागरिक तहबाट, व्यक्ति तहबाट चाहिँ सचेत रहनुपर्छ। डेंगू र यस्ता किसिमका नकारात्मक संक्रमणहरू जो कोहीलाई पनि जुनसुकै बेला हुन सक्ने संक्रमण हो। लक्षण देखा पर्दैमा जथाभावी औषधि प्रयोग गर्ने जस्ता क्रियाकलापले सधैँ जटिल समस्या निम्ताउन सक्ने भएकाले वर्षायाममा विभिन्न किसिमका संक्रमण भइहालेमा स्वास्थ्य सल्लाहको आवश्यकता रहने चिकित्सकहरूको सुझाव छ। कृषि तथा पशुपक्षी विकास मन्त्री डाक्टर वेदुराम भुषालले मानव स्वास्थ्य सेवामा जस्तै पशु स्वास्थ्य सेवालाई प्राथमिकतामा राख्न प्रतिबद्ध रहेको बताएका छन्। आइतबार काठमाडौँमा भएको महिला पारा भेटनरियनहरूको राष्ट्रिय भेलालाई सम्बोधन गर्दै कृषि मन्त्री भुषालले पशु स्वास्थ्य सेवालाई प्राथमिकतामा राख्ने बताएका हुन्। उनले अहिलेसम्म सरकारले मानव स्वास्थ्य सेवा क्षेत्रलाई मात्र महत्त्व दिएको भन्दै अब सरकारले पशु स्वास्थ्य सेवाको क्षेत्रमा पनि महत्त्व दिने बताए। मन्त्री भुषालले पशु स्वास्थ्य क्षेत्र सरकारको पेक्षामा रहेको भन्दै पशु स्वास्थ्य मानवसँग अभिन्न रूपले जोडिएको विषयवस्तु बुझ्न नसकेको समेत बताए। उनले अब सरकारले पशु स्वास्थ्य क्षेत्रमा भएका कानुन परिमार्जन र नयाँ कानुन निर्माण गर्ने विषयलाई प्राथमिकता दिने बताए। हामीले मानव स्वास्थ्यको बारेमा धेरै ख्याल गर्छौँ, धेरै व्यवस्था पनि गरेका छौँ, धेरै हस्पिटलहरू पनि खोलेका छौँ।
तर पशु स्वास्थ्यलाई चाहिँ हामीले अलि उपेक्षा गरेका छौँ भन्ने मलाई लाग्छ। तर पशु स्वास्थ्य मानव स्वास्थ्यसँग अभिन्न रूपले जोडिएको छ, गाँसिएको छ भन्ने कुरालाई बिर्सेर यसो गरिरहेछौँ भन्ने लाग्छ मलाई। बोध गराउन सकिएको छैन जस्तो लाग्छ मलाई। त्यस कारण यहाँ तपाईँहरूको यो आधार पत्रहरू पनि मैले सरसरी हेर्ने कोसिस गरेँ। अहिले तपाईँहरूले उठाएका विषयहरू हेर्दाखेरि पनि त्यस्तै लाग्छ। यसलाई चाहिँ हामीले जति महत्त्व दिनुपर्ने हो त्यति दिइरहेका छैनौँ भन्ने देखिन्छ। मन्त्री भुसालले भेटनरी क्षेत्रमा देशैभर महिलाहरूको सक्रिय सहभागिता देख्दा खुसी लागेको बताए। उनले समाज रूपान्तरणको क्षेत्रमा महिलाले नेतृत्व लिन आवश्यक रहेको भन्दै अब महिलाहरू हेपिए भनेर बस्न नहुने धारणा राखे। तपाईलाई न्यूज इनसाइटमा पुनः जोड्नेछौँ। सांसदहरूले आगामी आर्थिक वर्षको बजेटमा पुँजीगत खर्च गर्ने मन्त्रालयहरूको सिलिङ घटाएर सरकार उल्टो बाटोमा गएको बताएका छन्। आइतबार प्रतिनिधि सभा अन्तर्गतको अर्थ समिति बैठकमा बोल्दै सांसदहरूले सरकारले पुँजीगत खर्च गर्न नसकिरहेको अवस्थामा सबैभन्दा बढी पुँजीगत खर्च गर्ने मन्त्रालयको बजेट सिलिङ घटाएर उल्टो बाटोमा सरकार जान लागेको आरोप लगाएका हुन्। उनीहरूले योजना आयोगले बजेट निर्माण गर्दा सरकारलाई दिने योजनाहरू वास्तविकतामा आधारित भएर दिन आवश्यक रहेको बताए। उनीहरूले योजना आयोग अब केन्द्रमा मात्रै नभएर 77 जिल्लामा विस्तार गरी स्थानीय आवश्यकताका आधारमा आयोजनाहरू छनौट गर्न आवश्यक रहेको बताए। त्यस्तै सांसदहरूले मुलुक आर्थिक रूपमा सङ्कटग्रस्त अवस्थामा रहेको भन्दै धेरै उद्योगीहरू सडकमा आउन लागेको बताए। यो एनजिओ बेसिस क्याम्पेन बेसिसमा सरकार जान खोजेको हो कि यसरी कसरी चाहिँ पुँजीगत खर्च बढाउने काम हुन सक्छ? यो त उपचार डायग्नोसिस एकातिर उपचार अर्कोतिर उल्टो मती भएन भनेको। यो 77 जिल्लालाई मार्ने काम नगरिदिनु होला। तपाईँले अर्थमन्त्रीज्यूलाई, मैले अर्थमन्त्रीज्यूलाई मिडियाले भने सुन्नु होला, यस्तो खालको चाहिँ यो सांसद विकास कोष नभनिकन देश विकास जिल्ला बनाउने विकासको कामको लागि तपाईँले विरोध नगरिदिनु होला। काग पल्टिने अवस्थामा देखिन्छ। काग पल्टिने मात्र होइन, धेरै पुँजीपतिहरू, धेरै उद्योगीहरू सडकमा आउँदैछन्, धेरैको लिलाम हुँदैछ। ब्याङ्कले लिलाम गर्ने पोजिसनमा त्यो प्रक्रियामा पुगेको छ। संसद भवन राष्ट्रपतिबाट उद्घाटन गराउनुपर्ने माग राखेका थिए। भारतको कांग्रेस नेता राहुल गान्धीले मोदीले संसद उद्घाटन कार्यक्रमलाई आफ्नो राज्याभिषेक ठानिरहेको आरोप लगाएका छन्। अफिसियल इन्टेलिजेन्स एआईमा आधारित च्याटबटको अत्याधिक प्रयोगले हरेक क्षेत्रमा तरङ्ग ल्याउन थालेको छ। यसले भने भविष्यमा लाखौं रोजगारी खोज्ने भन्दै डर पनि पैदा भइरहेको छ। हाल एक चर्चित सफ्टवेयर कम्पनीले आफ्नो च्याट जीपीटीमा निर्भर रहेर सफ्टवेयर विकासको काम गरिरहेको खुलासा गरेको छ। अमेरिकामा मुख्यालय रहेको फ्रेशवर्क नामक उक्त कम्पनीले आफ्ना कर्मचारीले कोड लेख्न च्याट जीपीटीको उच्चतम प्रयोग गर्ने गरेको र यसबाट कर्मचारीको धेरै समय बचत भएको बताएको छ। अहिले एआई टुलले सफ्टवेयर विकास गर्ने, त्यसलाई वितरण गर्ने र प्रयोग गर्ने शैलीलाई नै परिवर्तन गरिरहेको कम्पनीहरूले बताउन थालेका छन्। द टाइम्स अफ लन्डनको एक रिपोर्टका अनुसार सयौं मानिसहरूले गर्ने काम अफ आर्टिफिशियल इन्टेलिजेन्सले एक्लैले गरिरहेको रिपोर्टमा बताइएको छ। यता एआईद्वारा सञ्चालित च्याटबट जस्तै च्याट जीपीटी, बिङ एआई र बोर्डको उदयले रोजगारीको अभावको समस्या निम्त्याउन सक्ने विज्ञहरूले अनुमान गरेका छन्। विशेष गरी पछिल्लो समय थुप्रै कम्पनीले ठूलो संख्यामा कर्मचारी कटौती गर्नुले पनि यस्तो अनुमानलाई बढावा दिन थालेको छ। देश विदेशका यस्तै विभिन्न विषयवस्तुसँग हामी तपाईलाई जोडिरहनेछौँ न्यूज इनसाइटमा। नमस्ते।